आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिमका नाकाबाट घर फर्कनेको संख्या बढेसँगै कैलालीको कोरोना अस्पताल भरि भराउ भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। भारतमा कोरोनाको महामारी फैलिएपछि सुदूरपश्चिमबाट रोजगारीको लागि भारत गएका नेपालीहरू घर फर्कने क्रम अझै रोकिएको छैन। कोरोना संक्रमण भयावह बनेपछि नेपालीहरू कैलालीमा सीमानाका भएर धमाधम स्वदेश फर्किने क्रम बढेको छ, जसका कारण कैलाली स्थित कोभिड अस्थायी अस्पताल भरि भराउ भएको छ। दिन प्रतिदिन कैलालीको त्रिनगर नाका भएर सयौं नेपालीहरू स्वदेश फर्किने क्रम रोकिएको छैन। सीमानाकामा उचित चेकजाँचको व्यवस्था नहुँदा कैलाली लगायत अन्य सुदूरपश्चिमका जिल्लाहरूमा समेत कोरोना संक्रमणको जोखिम बढेको छ। सरकारले सीमानाका भएर स्वदेश फर्कनेहरूको व्यवस्थापनमा खासै चासो नदिएका कारण नेपालीहरू चेक जाँच नगरी घर पुग्ने गरेका छन्। बेङ्गलोरदेखि आयो मनोर जाने हो, बेरोजगारी, काम बन्द, काम नभएर कोरोनाको कारणले रिटर्न हुनुपर्छ। अब उसरी त अब यो त अब सबै हर जग्गा भइराखेको छ, त्यस्तो त केही छैन, रस्तामा पनि त्यही तकलिफ छैन, जसका कारण समुदाय स्तरमा संक्रमण फैलिने खतरा बढेको छ। भारतबाट फर्किनेहरूलाई सामान्य चेकजाँच मात्र गर्ने गरिएको र क्वारेन्टाइनमा नराखी सिधै घर पठाउने गरेको स्थानीयको गुनासो छ। तर सीमा नाकामा खटेका स्वास्थ्य कर्मीहरूले भारतबाट आउनेहरूको चेकजाँचमा कडाई गरेको दावी गरेका छन्। आजको अपडेट गर्ने हो भने आज एकदममा हामीले यो लगभग 700-800 देशमा भित्रिएको छ नेपाली नागरिक, त्यो मध्येको हामीले 168 मात्र हामीले जाँच गरेका छौँ। त्यो पनि ग्रुपिङबाट हामीले छुट्याएर जाँच गरेका हौँ, किनभने हाम्रो किटको अभावदेखि लिएर हरेक कुराहरू हुनसक्छ, भोलि पनि हामीले पाउन सक्दैनौँ भन्ने कारणले गर्दा हामीले ग्रुपिङबाट छुट्याएर जाँच गर्दाखेरि चाहिँ 168 जाँच गरेका थियौँ, त्यो मध्ये चाहिँ अहिलेसम्म 19 पोजिटिभ भइसकेको छ। चेक जाँचमा कडाई नगरेकै कारण कैलालीमा दिनहुँ संक्रमितको दर बढ्दै गएको छ। धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालको मातहतमा स्थापना गरिएको कोभिड अस्थायी अस्पताल अहिले संक्रमितले भरिएको छ। कतिपय बिरामी त अक्सिजन समेत नपाएर छटपटिने अवस्था भएको छ। संक्रमण पुष्टि भएका र सम्भावित संक्रमितलाई अस्पतालको इमर्जेन्सी वार्डमै राखेर उपचार गर्नुपर्ने अवस्था आएको छ। अस्पतालमा भर्ना भएका बिरामीलाई स्वास्थ्य कर्मीहरूले पनि उपचारमा खासै चासो नदिएको बिरामीहरूका आफन्तको गुनासो छ। के हुनु, यहाँ टोयलेट बाथरुमको पनि राम्रो व्यवस्था छैन, ऊ धारा फुटेर प्लास्टिकले बाँधेका छौँ हामी पेसेन्टहरूले, लापरवाही छ भनेको बेला पानी मिलिरहेको छैन, अनि खाना पनि त्यो हालेर जान्छन्, पुग्दै पुग्दैन, आधा पनि पुग्दैन बिचरा खानेहरूलाई, त त्यस्तै छ, दुई पोका फाल्यायो आज पनि खाना पुगेन, अब त्यसै छ, बाहिरबाट खाना ल्याउन मिल्दैन, होटेलहरू बन्द छन्, क्याबिनमा हान्दा पनि टकटकाउँदा पनि जति गुहारे पनि ऊ खोलिदिनुहुन्न, कहीँनिर आस भरोसा हुन्थ्यो, डक्टर नर्स पनि कोही पनि आउनुहुन्न, यस्तो भइरहेछ, हामीलाई छटपटि पीडा भइरहेछ, अब बाँच्यो भने भाग्यले हो, यहाँ डक्टर नर्सको भरले त बाँचिने कुनै कुरै छैन। जिल्लामा संक्रमितको संख्या बढ्दै गएपछि कोभिड अस्थायी अस्पतालमा बेडभन्दा बढी संक्रमित राखी उपचार गर्नुपरेको अस्पतालले जनाएको छ। धनगढी स्थित 55 रहेको अस्पतालमा 60 बिरामी राखी उपचार गर्दै आएको अस्पतालको भनाइ छ, जसमध्ये 12 आइसियू, 3 भेन्टिलेटर, 35 अक्सिजन सपोर्ट र 10 अवस्था अनुसार अक्सिजन दिएर उपचार गरिरहेको चिकित्सकहरूले जनाएका छन्। इमर्जेन्सी वार्डमा रहेको बेड समेत भरिएपछि बिरामीहरू घरबाटै सामग्री लिएर ग्यालरीमा बस्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृत विष्टको रिपोर्ट। अबको क्रममा बागमती प्रदेशको चितवनमा कोरोना संक्रमण दर बढ्दै गएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौ। कोरोना संक्रमणको जोखिम चितवनमा पनि बढ्दै गएको छ। दिनहुँ संक्रमितको संख्या बढ्दै गएपछि संक्रमणको जोखिम समुदाय स्तरमा नै फैलने भन्दै स्थानीय त्रसित भएका छन्। स्थानीय प्रशासनले संक्रमण दर नियन्त्रणका लागि 15 निषेधाज्ञा जारी गरेको छ, तर स्वास्थ्य मापदण्डको पालना नहुँदा तथा विवाह लगायतका कार्यक्रमका कारण संक्रमणको जोखिम उच्च भएको चिकित्सकको भनाइ छ। चितवनमा पछिल्लो समय दैनिक 150-200 हाराहारीमा कोभिडको परीक्षण हुँदा 48% कोभिड देखिने गरेको प्रयोगशालाले जनाएको छ। केही समय अवस्था सामान्य रहे पनि पछिल्लो समय संक्रमितको संख्या बिस्तारै बढ्दै गएको परीक्षण तथ्याङ्कले देखाएको छ। पोजिटिभिटी रेट 5-10% मात्रै थियो, तर अहिले जुन कोरोनाको दोस्रो लहर हुँदाखेरि बिस्तारै ग्रेजुअली बढ्दै गएर 15-20-25-35-40 अहिले हाम्रो 48% चाहिँ हिजोको हाम्रो पोजिटिभिटी रेट हेर्दाखेरि 48% चाहिँ पोजिटिभ देखिएको छ। दोस्रो लहरको कोरोना संक्रमित हुने बिरामीहरू भने जटिल प्रकृतिका धेरै भएको भरतपुर अस्पतालले जनाएको छ।
दोस्रो लहरमा देखिएको कोरोना संक्रमितहरूमा लक्षण नदेखिए पनि कोभिड देखिने र कोभिड देखिएपछि अक्सिजनको मात्रामा कमी हुने गरेको चिकित्सकको भनाइ छ। संक्रमितहरू प्राय सबैलाई अक्सिजन लगाइहाल्नुपर्ने समस्या देखिएकोले अवस्था जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकको भनाइरहेको छ। अहिलेको लहरमा धेरै जसो हामीले देखेको चाहिँ जटिल प्रकारका, त्यसपछि अनि आएर अक्सिजन चाहिने बिरामीहरू, अनि त्यसपछि एकदम हाई फ्लो नेजल क्यानुला भन्छौँ हामी, धेरै मात्रामा अक्सिजन चाहिने बिरामीहरू र भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरू चाहिँ हामीले धेरै देखेका छौँ। अहिले हाम्रो अस्पतालमा आउनुभएका व्यक्तिहरू चाहिँ सबै एकदम सिरियस, त्यसपछि निमोनिया भइसकेका, ज्वरो घट्दै नघटेका, अरू समस्याहरू देखिएका र त्यसपछि अनि आएर अक्सिजन चाहिने र कसै कसैलाई चाहिँ भेन्टिलेटरमा तुरन्त चाहिने त्यस्ता बिरामीहरू चाहिँ अहिले बढी देखियो। दोस्रो लहरको कोरोना संक्रमित हुनेको संख्या अहिलेकै दरमा वृद्धि भए भरतपुर अस्पतालले मात्र उपचार गर्न नसक्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले जनाउनु भएको छ। सरकारी अस्पतालले 150 भन्दा बढीलाई सेवा दिन नसक्ने र त्यसभन्दा बढी बिरामी भए धान्न नसक्ने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले जनाउनु भएको छ। सरकारी हस्पिटलले मात्र यो गर्नुपर्छ भन्ने होइन, यहाँका सबै मेडिकल कलेजहरू, यहाँका प्राइभेट अर्गनाइजेसनहरू, प्राइभेट हस्पिटलहरू छन्, यो दायित्व भनेको सबैको अहिले महामारीमा चाहिँ उहाँहरूले पनि यसमा चाहिँ हातमा हात लगाएर गर्नुपर्ने हुन्छ। नत्र भने जस्तै मेडिकल कलेजमा पोजिटिभ आयो सरकारी छ, प्राइभेटमा पोजिटिभ आयो सरकारी जा भन्न थाल्यो भने हामीले थाल्न सक्दैनौँ। अहिले मैले भने 150 म्याक्सिमम 150 माथि चाहिँ हामी जान सक्ने जस्तो अहिलेको अवस्थामा चाहिँ हामी छैनौँ। कोभिड-19 को संक्रमण फैलिने दर तीव्र र अवस्था गम्भीर हुँदा पनि स्थानीयमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भन्ने चेतना अझै पलाएको छैन। जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गरेर फैलदो संक्रमणको रोक्ने प्रयास भए पनि निषेधाज्ञा जारी हुँदा पनि बिहेको कार्यक्रमहरू हुँदै आएका छन्, जसको कारण संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकार र सरकारवालाहरू मात्र सजग नभई स्वयं आम नागरिक पनि सजग तथा नियम पालना गर्न उत्तिकै जिम्मेवार बन्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागौं प्रदेशको सुनसरीमा निषेधाज्ञालाई थप कडाई गर्दै गरेको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सुनसरी प्रहरीले निषेधाज्ञालाई थप कडाई गर्दै गएको छ। स्वास्थ्य मापदण्ड तथा निषेधाज्ञालाई समेत पालना नगरी सर्वसाधारण हिँड्न थालेपछि स्थानीय प्रशासन सक्रिय बनेको हो। दर्शकबिन, यतिखेर हामी सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा छौँ र यो विशेष गरी महेन्द्र राजमार्ग हो र राजमार्गमा रहेर अहिले हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र प्रदेश एकको सुनसरी, मोरङ र झापालाई चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले अति संवेदनशील जिल्लाको रूपमा लिएको छ भने कोरोना संक्रमणको दर पनि उच्च रहेको भनेर भनिरहेको अवस्था रहेको छ। र अहिले हेर्ने हो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश एकको मोरङ, झापा, सुनसरी मा चाहिँ डरलाग्दो ढङ्गले सङ्क्रमण फैलिरहेको भन्दै सचेत रहन पनि अपिल गरिसकेको अवस्था छ। जिल्लामा रहेको अस्पतालहरूले विद्यमान स्वास्थ्य प्रणालीले थ्याङ्नै नसक्ने गरी सङ्क्रमण बढेको र अस्पतालमा राखेर उपचार गर्न सही अभाव हुन थालेको भन्दै सबैलाई संवेदनशील हुन, मास्क लगाउन, भौतिक दूरी कायम राख्न, साबुन पानीले हात धुन मन्त्रालयले अपिल गरिसकेको अवस्था छ। र प्रदेश नम्बर एकमा कोरोना सङ्क्रमितको सङ्ख्या आजसम्म कुल 32,651 पुगेको अवस्था छ। सङ्क्रमित भएका मध्ये 30,018 सङ्क्रमण मुक्त भएका छन् भने सक्रिय सङ्क्रमितको सङ्ख्या 2,151 पुगेको छ। प्रदेश एकमा पछिल्लो 24 घन्टामा 874 पिसिआर परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 106 महिला र 185 पुरुषको रिपोर्ट 24 घन्टामा पोजिटिभ आएको सामाजिक विकास मन्त्रालय प्रदेश एकले जानकारी दिएको छ। जस अन्तर्गत प्रदेश एकका कुन कुन स्थानीय तहहरूमा कोरोना संक्रमित कति कति भयो भन्ने पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। प्रदेश एकमा पछिल्लो 24 घन्टामा 291 कोरोना संक्रमित पुष्टि भएको छ, जसमध्ये 153 मोरङमा छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 58, सुनसरीमा 55, ताप्लेजुङमा 4, इलाममा 3, उदयपुरमा 2, भोजपुर, तेह्रथुम र 5 थरमा 1-1 र प्रदेश एक बाहिरका 13 संक्रमण देखिएको छ।
हो दर्शकबिन, प्रदेश नम्बर एक अहिले सङ्क्रमणको उच्च जोखिममा रहेको छ भने सुनसरी मोरङमा निषेधाज्ञा जारी भइसकेको अवस्था छ भने अन्य जिल्लामा पनि अब निषेधाज्ञा लगाउने तयारी गरिरहेको अवस्था छ। प्रदेश नम्बर एकको सुनसरी जहाँ चाहिँ निषेधाज्ञा लागू गरिसकेको अवस्था छ भने सुनसरीमा अहिले यो सवारीहरू कुदेको देख्न सक्छौँ। आज जोड बिजोड प्रणाली अन्तर्गत सवारीहरू कुदिरहेका छन् भने अत्यावश्यक काम नपरिकन मानिसहरूलाई बाहिर ननिस्किनु भनेर भनिएको छ भने मोरङमा पनि निषेधाज्ञा लागू गरिएको छ। यसरी हेर्ने भने सङ्क्रमण दर बढिरहेको अवस्थामा मानिसहरू पनि सचेत भइरहेको अवस्था छ र अझै पनि सचेत हुनु आवश्यक देखिन्छ। प्राइम टाइम टेलिभिजनको लागि सहकर्मी सुशील भट्टराईको साथ विकल रेग्मी सुनसरी। अब लागु प्रदेश एकको मोरङमा एक साताका लागि निषेधाज्ञा जारी गरेको सम्बन्धी समाचारतर्फ, जिल्ला प्रशासन कार्यालय मोरङले आज राति 12 बजेदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि मोरङका बढी प्रभावित क्षेत्रहरू विराटनगर महानगरपालिका, बुढीगङ्गा गाउँपालिका, जहदा गाउँपालिका, कटरी गाउँपालिकाका केही वडा तथा भारत र सुनसरी जिल्लासँग जोडिएका सीमा क्षेत्रहरूमा निषेधाज्ञा हुने प्रमुख जिल्लाधिकारी कोसरी निरौलाले जानकारी गरेको आदेशमा उल्लेख छ। कोभिड 19 को दोस्रो लहरबाट संक्रमणको जोखिम बढेकाले नियन्त्रण गर्नका लागि निषेधाज्ञाको आदेश जारी गरेको प्रशासनले जनाएको छ। निषेधाज्ञाको अवधिमा औषधि, खाद्य वस्तु, इन्धन लगायत अत्यावश्यक वस्तु तथा सेवाहरू खरिद गर्न बाहेक घरबाट बाहिर ननिस्कन आदेश गरिएको छ। खाद्य वस्तु, खाना पकाउने इन्धन, तरकारी, डेयरी सम्बन्धी पसल र निर्माण सामग्रीका पसलहरू बिहान 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइने आदेशमा उल्लेख छ। निषेधाज्ञाको समयमा अत्यावश्यक सेवामा प्रयोग हुने विद्युत, खानेपानी, सञ्चार, ब्याङ्क, फोहोर मैला व्यवस्थापन, खाद्यान्न, पशु आहार, ढुवानीका साधन, एम्बुलेन्स, सब वाहन, सरकारी नम्बरका साधनहरू बाहेक अन्य सञ्चालन नगर्न भनिएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण भयावह बनेपछि सीमावर्ती जिल्लामा स्वास्थ्य सतर्कता बढाइएको छ। संक्रमणको जोखिम बढ्दै गएपछि जिल्लामा भएका कोरोना अस्पताल तथा आइसोलेसन बेडहरू तयारी अवस्थामा राखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा प्रहरीले अवैध घरेलु मदिरा नष्ट गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। जिल्ला प्रहरी कार्यालय पर्वतले विभिन्न स्थानबाट जफत गरेको अवैध घरेलु मदिरा नष्ट गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न ठाउँबाट 7,000 लिटर अवैध मदिरा जफत गरी नष्ट गरिएको हो। कुस्मा नगरपालिका 2 खुर्कोट र वडा नम्बर 7 अवैध रूपमा उत्पादन गरी बिक्री गर्दै आएको मदिरा नष्ट गरेको प्रहरीले जनाएको छ। स्थानीय स्तरमा उत्पादित मदिराकै कारण समाजमा विकृति, घरेलु हिंसा र झैझगडा भई आपराधिक गतिविधि बढेको प्रहरीको भनाइ छ। इमानदारीपूर्वक उहाँहरूले भनिदिनुभयो भने हाम्रो यो चाहिँ कोभिड नियन्त्रणका विषयमा चाहिँ उहाँहरूको पनि योगदान हुन्छ भन्ने लाग्छ मलाई। यस्ता नाकाहरूमा हामीले गरिरहेछ। अब सवारी साधनमा पनि हाम्रो ट्राफिक प्रहरी, जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतबाट चाहिँ विभिन्न समयमा चेकिङहरू हामीले राखिएको छ। ट्राफिक प्रहरी, जनपद प्रहरीको संयुक्त चाहिँ उसमा पनि छ। के भन्छ, गाडीहरूमा स्वास्थ्य सुरक्षा मापदण्ड छ कि छैन, मास्क लगाएका छन् कि छैनन्, चाहिँ मास्क लगाएर इन भएका छन् कि त्यसै इन भएका छन् कि, ड्राइभर चाहिँ चालक सहचालक लगाएका छन् कि छैनन्, सेनिटाइजर छ कि छैन, यी कुराहरू पनि चेक गर्नका लागि अथवा सिट क्षमताभन्दा बढी हिँडेका छन् कि मान्छे भन्ने कुराहरू चेक गर्नका लागि दैनिक हाम्रो चेकिङ छ। त्यस्तै जिल्लामा कोरोना संक्रमण दर फैलिन नदिन प्रहरीले स्वास्थ्य सुरक्षा सतर्कता बढाएको छ। कोरोना संक्रमणको अवस्थामा अखाद्य वस्तुहरू बिक्री हुन सक्ने भन्दै प्रहरीले निगरानी बढाएको हो। अब अन्त्यमा प्रदेश एकको 13 थुममा यस वर्ष गुराँस पर्याप्त फुल्न नसकेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। गुराँसको राजधानी भनेर चिनिने पूर्वी नेपालकै चर्चित पर्यटकीय गन्तव्य 13 थुमको तिन्जुरे मिल्के जलजली क्षेत्रमा यस वर्ष भने गुराँस फुल्न सकेको छैन। गुराँस हेर्नकै लागि हरेक वर्ष आन्तरिक तथा बाहिर पर्यटकको भिड लाग्ने गर्दथ्यो, तर यो वर्ष गुराँस नफुल्दा गुराँस हेर्ने पर्यटकहरू निराश भएर फर्कने गरेका छन्। वैशाखको तेस्रो साता हुँदा समेत पर्याप्त गुराँस नफुल्दा गुराँस हेर्नका लागि जाने आन्तरिक पर्यटकहरू निराश हुने गरेका छन्।
माघ अन्तिम साताबाटै फुल्न थाल्ने गुराँस यो वर्ष भने फाटफुट मात्रै फुलेको छ। टिएमजेमा गुराँस यस वर्ष कमै मात्रामा फुले पनि गुराँसमा भुल्ने पर्यटकहरू प्राकृतिक सुन्दरतामा रमाएर फर्कने गरेका छन्। तेह्रथुमको तीनजुरे, ताप्लेजुङको मिल्के र सङ्खुवा सभाको जलजले मिलेर बनेको टिएमजे क्षेत्रको प्रवेशद्वार बसन्तपुरदेखि टुटे देउराली, घुर्मिसे, पाथीभरा, पाँच पोखरी क्षेत्रमा फाटफुट्टा मात्रै गुराँस फुलेको छ। गुराँस हेर्न पुगेका पर्यटकहरू त्यहाँको प्राकृतिक सुन्दरतामै भए पनि रमाउने गरेका छन्। जलजले यो गुराँसको राजधानी भनेर चिनिँदछ र गुराँस फुलेको छ भनेर खासमा चाहिँ गुराँस हेर्न आएको, तर यो वर्ष चाहिँ अब सदा चाहिँ गुराँस फुलिराखेको भएर गुराँस हेर्न आएको, तर यो पटक चाहिँ गुराँस फुलेको रहेनछ र पनि यो प्राकृतिक अब सुन्दरता यसो रमणीय राउन्ड गरेर अब फर्किने भयो भनेर सोचेको छु मैले। विगतका वर्षमा मौसम अनुसार तलबाट क्रमशः माथितिर जेठ मसान्तसम्म गुराँस फुलिरहने गर्थ्यो। त्यस क्षेत्रमा नेपालमा पाइने 32 मध्ये 28 प्रजातिका गुराँसहरू पाइने गरेको छ। चैतको पहिलो सातादेखि नयाँ वर्षको दिन र वैशाख जेठ महिनासम्म पनि गुराँस हेर्न आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गर्थ्यो। यो सिजनमा पर्यटकहरूको चाप बढ्ने उक्त क्षेत्रमा यो वर्ष गुराँस नफुल्नु र कोरोनाका कारणले पर्यटकहरूको कमी भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। गुराँस चाहिँ ढकमट फुलेको बेला चाहिँ पर्यटक चाहिँ धेरै आउने नै हो, तर अहिले कोरोनाको कारण विभिन्न कारणले गर्दाखेरि चाहिँ अलिक नफुलेको कारणले पनि केही पर्यटकहरू चाहिँ अलिक निम्न भएकै अवस्था हो। तीनजुरे, मिल्के, जलजले क्षेत्र पूर्वकै एक सफल पर्यटकीय गन्तव्यको रूपमा परिचित क्षेत्र हो। त्यस क्षेत्रमा जाडो सिजनमा हिउँ खेल्न र चैत्र वैशाखमा गुराँसे वनमा रमाउन पर्यटकहरू आकर्षित हुने गर्दछन्। पूर्वकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेका स्थलहरूको संरक्षण गरी प्रचार प्रसार गर्न सके स्थानीय तहको आमदानीको राम्रो स्रोत हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि तेह्रथुमबाट वर्षा लिम्बुको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रोजगारीका लागि भारत गएका नेपालीहरू सुदूरपश्चिम नाकाबाट घर फर्कने क्रम अझै रोकिएन। धनगढी स्थित कोरोना अस्पताल भरि भराउ भएपछि उपचारमा समस्या। कोरोना संक्रमण दर चितवनमा पनि भयावह बन्दै अवस्था जटिल भएकोले स्वास्थ्य मापदण्ड र निषेधाज्ञाको पूर्ण पालना गर्न चिकित्सकको सुझाव। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सुनसरी प्रहरीले निषेधाज्ञालाई थप कडाई गर्दै मोरङमा पनि संक्रमणको जोखिम कम गर्न एक साताका लागि निषेधाज्ञा जारी। र तेह्रथुमको तीनजुरे, मिल्के, जलजले क्षेत्रमा यस वर्ष भने गुराँस फुल्न सकेन। गुराँस हेर्न पुगेका पर्यटकहरू निराश भएर फर्किए।